नमस्ते सबैजनालाई फर्स्टली आज यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी आउनु भनेको हामीलाई ठुलो सपोर्ट हो र हामी सबै टिम एकदमै ग्रेटफुल छौँ। अनि गीतको कुरा गर्दाखेरि त अभियसली एकदमै रमाइलो क्याची टाइपको गीत छ र त्यसरी नै हाम्रो डिरेक्टर सरले पनि अलिकति डिफ्रेन्ट गरेर लाइट्सहरूसँग खेलेर सेट्सहरू राखेर त्यसरी भन्नुभएको छ। सो आई होप तपाईँहरू सबैलाई मन पऱ्यो होला। थ्याङ्क यू। नमस्कार सबैलाई, आइदिनु भयो थ्याङ्क यू यसको लागि, अनि सपोर्ट गरिदिनु भयो थ्याङ्क यू। र हाम्रो गेस्टहरू हुनुहुन्छ सबैलाई थ्याङ्क यू। र आज गुरु पूर्णिमा मेरो सम्पूर्ण गुरुहरूलाई नमन यहीँदेखि नै। र सँगसँगै जस्तो मेरो फिल्म इन्डस्ट्रीमा चाहिँ गीतको बारे एकछिन भन्नुहोला। फिल्म इन्डस्ट्रीमा मलाई हुन्छ नि पहिलो रूपमा पहिलो पटक मलाई चान्स दिनुभएको थियो विकास राज आचार्य सर दा, उहाँ चाहिँ मेरो पहिलो गुरु हुनुहुन्छ फिल्म इन्डस्ट्रीको। उहाँलाई मैले उहाँलाई पनि बोलाएको थिएँ होइन, सबै हामीले बोलाएको थियौँ, तर उहाँको चाहिँ अलिकति हुन्छ नि अलि बाहिर नहिँडौँ भन्ने कुरा भएर चाहिँ उहाँ आउनु पाउनु भएन। र यहाँदेखि नै मैले चाहिँ गुरु पूर्णिमाको शुभकामना हुन्छ नि नमन भन्न चाहन्छु विकास राज आचार्य सरलाई। त्यसपछि सुदर्शन थापा हुनुहुन्छ, म यस्तो गीत गाउँछुमा काम गरिसँगै हामीले, र उहाँले पनि धेरै कुरा सिकाउनु भयो मलाई। र उहाँ विशेष कारणले गर्दा चाहिँ उहाँ जानुभयो घर मिटिङ थियो अरे, र उहाँलाई उहाँकै अगाडि चाहिँ थ्याङ्क्स भन्न मन थियो मलाई चाहिँ। धेरै कुरा सिकाउनु भयो सर मलाई, सर यो हुन्छ नि गुरु र शिष्यको काम चाहिँ सधैँ भइरहोस्, हाम्रो नाता सधैँ यस्तै भइरहोस् भन्न मन थियो मलाई, जानुभयो र उहाँलाई पनि थ्याङ्क यू। र त्यसपछि शत्रु गति फिल्ममा मलाई प्रदीप राईले धेरै कुरा सिकाउनु भएको छ, प्रदीप भट्टराई राई मेरो गुरु नै हुनुहुन्छ। पछि यसरी काम गरौँ, यसरी गरौँ, यो एक्ट गरौँ, यसरी गरौँ भनेर मैले धेरै कुरा सिकाउनु भएको थियो मलाई, किनभने म कुनै थिएटरमा पनि मैले एक्ट गरेर सिकाएको थिएन, कुनै पनि मैले कोही क्लास ल्याएको थिइनँ। तर जति म जुन लेभलमा छु, जहाँ छु, जस्तो छु, जे छु, जति आशा मलाई धेरै कुरा सिक्नु छ, तर जति सिकाउनु भएको छ मलाई सबै मेरो डिरेक्टरहरूले सिकाउनु भएको छ। सो प्रदीप थ्याङ्क यू, यस्तै साथ सधैँ रहोस् हजुरको। र अरू अब जस्तो मेरो जोनी जेन्टलम्यानको डिरेक्टर हो एसिन्छ नितिन चन्दा, उहाँ पनि मेरो गुरु एसिन्छ, सबै गुरुलाई मेरो नमन यहाँदेखि फेरि पनि। ओके, र मलाई यो गीत गर्दा चाहिँ एकदम खुसी लाग्यो, किनभने अलरेडी पहिला हिट सङ, अनि तिम्रो मलाई एकांक्षा चाहिँ गरौँ भनेर केन्द्र मौसमदेखि हाम्रो कुरा भयो हाम्रो अरविन्दजीले। त्यसपछि ल सागरजी र अरविन्दजीसँग हामी सल्लाह भएपछि ल के गर्ने, कसरी गर्ने, कसरी गर्ने भनेर सब सल्लाह भएपछि हामी सब टिम फाइनल गऱ्यौँ। टिममा चाहिँ शान्त थापाको टिमलाई हामी सँग काम गरौँ भन्ने कुरा भयो। हामी केबिकाजीसँग चाहिँ डान्सिङ विथ द स्टार्समै मैले भेटाएको थिएँ र उहाँको काम मलाई एकदम मन परेर मैले नै भनेको थिएँ केबिकाजीसँग काम गरौँ नि त, केही नयाँ आउँछ कि भनेर। सो त्यस मैले भनेको एक सेकेन्डमै टिमले सबैले ओके गर्नुभयो र तुरन्त उहाँलाई चाहिँ झापाएका हुन्थ्यो, उहाँदेखि हामी बोलायौँ होइन, कहाँ हुन्थ्यो, धरान हुन्थ्यो। त्यसपछि मल्लिकाजीले पनि प्र्याक्टिस गर्नुभयो, कति दिन गर्नुभयो, चार दिन भन्नुभयो, सबैको मेहनत थियो होइन। बिहान द सिन पनि धेरै मेहनत गरेँ हामीले, जस्तो मेरो हेयर कलर पनि चेन्ज देख्न सक्नुहुन्छ, यसको लागि मैले 5-6 घन्टा लगाएर मजाले जुरी ठाकुरका हुन्छ उहाँले मलाई हेयर कलर गरिदिनु भयो होइन, प्लिज के भन्नुहुँदो रहेछ, मलाई फर्स्ट टाइम गरेको एकदम पोल्यो पनि। सो हुन्छ नि म यो टिममा काम गर्नु पाउँदा खुसी लाग्छ, केन्द्र मौसम पिक्चर्सलाई थ्याङ्क यू र सम्पूर्ण होल टिमलाई थ्याङ्क यू भन्न चाहन्छु। र जति हुनुहुन्छ टेक्निकल टिम हाम्रो अर्जुन तिवारी दाईका हुनुहुन्छ, अर्जुन तिवारी दाईलाई थ्याङ्क यू दाई तपाईँको सपोर्टको लागि। मेरो अर्को गुरु यहाँ हुनुहुन्छ अर्जुन दाई, म सधैँ क्यामेरा सुटिङ के अरे सुटिङ गर्ने बेला उहाँको हात ठोक्छु मैले, त्यो आशीर्वाद राम्रो मिलोस् भनेर। त्यही हो सबै टिमलाई थ्याङ्क यू, इभन स्पोर्ट बोय हाम्रो कौशल दाजुलाई थ्याङ्क यू। तपाईँ सम्झेँ नितिन चन्दालाई सम्झेँ मैले, फिल्मको पनि हो अनि भिडियो पनि भन्छ सरी ल, भिडियो पछि भिडियो पनि हाम्रो गुरु भइसक्यो उहाँलाई पनि मेरो नमन। अहिले पछिल्लो समय धेरै म्युजिक भिडियोहरू बनिरहेको छन्, धेरै करोडको लगभग पुगिरहेको छन् होइन, 7-8 करोडसम्म पुग्ने पनि नेपाली भिडियोहरू छन् होइन। तपाईँले जति पनि भिडियो अहिले पछिल्लो समय बनिरहनु भएको छ, जस्तो आजको दुईवटा हेरेको भिडियोमा पनि पल र मल्लिका हुनुहुन्छ, एक चलेको कलाकारहरू भयो, चलेको कलाकार भन्दा फरक कलाकारलाई लिएर पनि हामीले म्युजिक भिडियो हिट बनाउन सक्छौँ, करोड पुग्न सक्छौँ भनेर तपाईँ कतिको आर गर्न सक्नुहुन्छ, त्यसको लागि के छ तपाईँको प्रयास? यस्तो छ, नयाँसँग हाम्रो लागि गर्नेलाई कुनै पनि प्रब्लम छैन होइन रविजी, थ्याङ्क यू क्वेसनको लागि। अब लाइक हामीले चाहिँ स्टार्टिङमा थुप्रो भिडियोहरू पनि गराएको छु होला मैले, सायद नयाँ नै सुरु गरेर हिट पनि भएको छ, जस्तै मैले म्युजिक भिडियोमा नाजिर हुसेनलाई यो कुराको प्ले गर्दा उहाँ पनि नयाँ हुनुहुन्थ्यो होला सायद म्युजिक भिडियोमा होइन। त्यस्तै अब आगामी दिनमा पनि हामी अब नयाँ
रघुजी अब नयाँसँग अब काम गर्नलाई हाम्रो टिम जहिले पनि रेडी छ होइन अरू केही क्वेसन पलजी र मल्लिकाजीलाई सोधौँ न र सानो कुरा राजु लामा सर पनि आउनुभएको छ त्यसलाई थ्याङ्क यू दाइ आइदिनु भयो धेरै मन पर्यो मलाई होइन पहिलेदेखि कति कुरा भएको थियो र प्रेम सर हजुरलाई थ्याङ्क यू सधैँ हाम्रो लक्की चाम हुन्छ एकदमै हुन्छ नि लक्की मान्छे हाम्रो लागि र भलिबल हाम्रो हुन्छ नि हाम्रो नेपाललाई यति हुन्छ नि प्राउड मोमेन्टमा हुन्छ नि यति खेल जिताउनु भएको छ उहाँहरूले होइन भलिबल खेलेर सो रेश्माजी र स्वस्थजीलाई पनि वेलकम र थ्याङ्क यू सो मच फर कमिङ थ्याङ्क यू थुप्रै लभ स्टोरी गीत गर्नुभयो चक्लेटी बुवाई गर्नुभयो होइन तपाईँ आफैलाई पर्सनल्ली चाहिँ यो क्यारेक्टर बढी मन पर्यो कि ती क्यारेक्टरहरू मन पर्यो यसमा चाहिँ अलिकति रमाइलो लागेको छ मलाई पहिला पनि मन पर्थ्यो नै होइन त्यो रोमान्टिक एउटा लभर बोय तर यसमा चाहिँ अझै झन् मजा आउँदो रहेछ क्या क्यारेक्टरमा हिप हप गर्न यो पनि मलाई मन परिरहेको छ तपाईँहरूलाई केन्द्र मोसलले 6 म्युजिक भिडियो चाहिँ सँगै केन्द्र मोसनको नगरेसम्म अर्को ब्यानरमा अरू टिमसँग गर्न नपाउने भनेर एग्रिमेन्ट गरेको छ त्यो एउटा बन्धन जस्तो लाग्यो नि तपाईँहरूलाई 6 होइन हाम्रो 6 मन्थ्सको हाम्रो 6 मन्थको 6 महिनाको चाहिँ हाम्रो कन्ट्याक्ट हो त्यो एकदम राम्रो सुरुवात जस्तो लाग्छ मलाई चाहिँ किनभने एउटा राम्रो टिम भएर नै राम्रो आउटपुट आउने हो सो उहाँहरूले चाहिँ हामीलाई हुन्छ नि हामीसँग मिलेर काम गरौँ नि त 6 महिना भनेर चाहिँ उहाँले अप्रोच गर्नुभयो सो हामीले त्यो कुराहरू पनि हामीले चाहिँ ओके गऱ्यौँ सब टर्म्स एन्ड कन्डिसन ठिक लाग्यो राम्रो लाग्यो अनि हामी काम गरेको यो यसो गर्दा चाहिँ हामीलाई पनि राम्रो हो नि त फेरि राम्रो कम्पनीसँग हामी आबद्ध हुन पायौँ सधैँभरिलाई त्यही पनि हो अरूले पाएन नि त होइन छ त अरू पनि उहाँहरूले प्रत्येक महिना चाहिँ जस्तै एउटा हामीसँग हुन्छ भने अरू अरूसँग गर्नुहुन्छ उहाँले तपाईँहरूले अरूसँग काम गर्न पाउनु भएन नि त पछि गर्छौँ होला अहिले यो स्टार्टिङ पिरियड हो हाम्रो होइन केही त्यो ड्युरेसन पछि हामी गर्छौँ बाहिर 4 म्युजिक भिडियोसम्म आइपुग्दाखेरि नर्मल्ली मल्लिका महजी चाहिँ भिडियोमा हाबी देखिनुभयो सायद त्यो फिमेल भर्सनले गर्दा होला होइन किन यो एउटा हिट भइसकेको गीतलाई जहिले मल्लिका र पल्लाई राखेर त्यसपछि फिमेल भर्सन मात्रै प्ले गरिदिएर नयाँ खालका गीतहरू केन्द्र मोसनले ल्याइदियो हुन्छ लाग्दैन तपाईँलाई त्यो खालको गीतहरू हिट भयो भने अझ पल र मल्लिकाको जोडीले अझ नयाँ उचाइ लिन्छ कि हामी गर्दैछौँ 2-3 हामी प्रोजेक्टमा साइन गरिसकेका छौँ नयाँ गीत नै नयाँ मेलोडी नयाँ सङ्गीतकार सबैजना उहाँसँग काम गर्दैछौँ अब यस्तो हो अब किनभने उहाँहरू पनि नयाँ कम्पनी र हामी पनि हाम्रो जोडी पनि नयाँ सो अलिकति रिक्स नलिउँ भन्ने होला पहिला चाहिँ सो अब चाहिँ हामी गर्दैछौँ मल्लिका महत्त्वजीलाई पनि बोलाउनु दिउँ पर्खी बसे 2 पनि हो केन्द्र मोसनको फिल्म पनि कुरा भयो अब कुरो आइहाल्यो यस्तो अहिले हामीले साइन चाहिँ कुनै पनि गरेको छैन कुरा चाहिँ भइरहेको हो त्यसरी नै न्युज सुन्नु भएको होला सायद कुरा मात्र भएको हजुर कुरा चाहिँ भइरहेको छ अनि त्यसमै प्लानिङ भइरहेको छ मनमा हामी दुईजनाकै मनमा सायद अडियन्सहरू हुनुहुन्छ होला मैले उहाँको काम त मैले पहिल्यैदेखि हेरेको अनि फर्स्ट टाइम उहाँसँग काम गर्नु पाएको भने चाहिँ फुलबुट्टेमा हो होइन अनि फुलबुट्टेमा अब के अरे त्योभन्दा अगाडि त हामी चिनेको पनि थिएनौँ अनि त्यहीँ गएर उहाँले सेटको बेला के सुटको बेला एकदम हेल्पफुल के उहाँ अनि उहाँसँग काम गर्नु पनि कामै गरे जस्तो नफिल हुने गरी काम भयो अनि त्यहाँ फर्स्ट भेटमै मलाई उहाँ एकदमै हेल्पफुल एउटा मान्छे जस्तो फिल भएको थियो होइन अनि त्यहाँबाट पछि उहाँले के अरे कन्टिन्युस यति धेरै हेल्प
सोसियल वर्कहरू गर्नु भइरहेछ होइन, अनि त्यो देख्दा जब मैले सुने नि रियो हिरोको भने पाउनुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी, अनि अब एज अ को एक्टर मलाई एकदमै प्राउड फिल भएको थियो, लाइक मैले नै जिते जतिसम्म प्राउड फिल भएको थियो होइन, अनि मैले उहाँलाई मेसेज पनि गरेको थिएँ होइन, एकदम प्राउड फिल भयो यसरी नै गर्नुहोस् अनि इट्स भेरी वेल डिजर्भ फर द्याट टाइटल हि गट होइन, सो एकदमै ह्याप्पी छु म त्यसको लागि। तपाईँलाई चाहिँ रियल हिरोइन हुन कत्तिको मन लाग्छ? त्यस्तो त्यो टाइटल भनेको त एकदमै भ्यालुएबल अनि एकदमै राम्रो टाइटल छ, आई गेस जसलाई पनि त्यो टाइटल लिनु मन लाग्छ होला, मलाई पनि अब पछि गएर हुन्छ नि जब म अब स्टार्ट गर्छु त्यतिखेर मलाई पनि त्यो टाइटल पायो भने त बी भेरी ह्याप्पी। होइन यस्तो हुन्छ अब सुटिङ कुराहरूलाई मेन इम्पोर्टेन्ट कुरा के भन्ने कुरा हुन्छ कि, जस्तो आजको दिनको लागि चाहिँ मेरो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो थियो होइन, लन्च थियो, सो यसको लागि पहिलेदेखि नै मैले सेड्युल मिलाएको थिएँ, जस्तो बोल्दै सुटिङ छ त्यही हो। कहाँ हुनुहुन्छ? सबै सेड्युल मिलिरहेछ, सबै भिडियो सुटिङ अब मुभीको सुटिङ पनि हुँदैछ होइन, अनि बिचमा खाली भयो भने सोसियल वर्क त्यही गर्ने हुँदैछ। थ्याङ्क यू।